नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनको नयाँ अङ्क लिएर उपस्थित भएका छौँ। सिर्जना र चिन्तनमा हामीले प्रत्येक अङ्कमा कुनै न कुनै साहित्यिक विषयमा चर्चा गर्दै आएका छौँ। आज हामी नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यको योगदान विषयमा चर्चा गर्नेछौँ र चर्चाका निम्ति आज हाम्रो निम्तोलाई स्वीकार गरेर हामीमाझ उपस्थित हुनुहुन्छ नेपाली साहित्यकी एकजना प्रखर समालोचक, कवि अनि सिक्किम विश्वविद्यालय नेपाली विभागमा प्रोफेसर डाक्टर कविता लामाज्यू। यहाँलाई हार्दिक स्वागत अभिवादन। नमस्कार, धन्यवाद। नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यको योगदान जब पनि हामी सम्झन्छौँ, नेपाली भाषा साहित्यको समृद्धिमा उहाँले पुर्याउनु भएको अवदानलाई हामीले पक्कै पनि मूल्याङ्कन गरिरहेका हुन्छौँ। नेपाली भाषा साहित्य आज जुन स्थितिमा छ, पक्कै नै त्यसमा आदिकवि भानुभक्त आचार्यको योगदान छ। सन् 1814 जुलाई महिनाको 13 तारिकका दिन नेपालको रङबा चुँदीमा भानुभक्त आचार्यको जन्म भएको थियो। उहाँले नेपाली साहित्यलाई आध्यात्म रामायणको नेपाली संस्करण अथवा नेपाली भावानुवाद पस्किनुभयो, दिनुभयो। यसका साथसाथै उहाँले बधु शिक्षा, भक्तमाला, प्रश्नोत्तर जस्ता काव्यहरू पनि नेपाली साहित्यलाई दिनुभएको छ। नेपाली भाषा साहित्यको श्रीवृद्धिमा भानुभक्त आचार्यको सरल सहज कविताले हाम्रो समाजमा ठुलो प्रभाव पारेको छ र यिनै विषयमा आज हामी चर्चा गर्नेछौँ। डाक्टर कविताज्यू, भानुभक्त आचार्यको उदय सँगसँगै नेपाली समाजमा एउटा शिक्षाको नयाँ क्रान्ति आयो भनिन्छ। यसलाई तपाईले कसरी हेर्नुभएको छ? पक्कै हो, किनभने जुन समयमा भानुभक्तले कलम उठाए, साहित्यमा कविता लेख्ने गरे, त्यति बेला हाम्रो समाज शिक्षित थिएन, निरक्षरको सङ्ख्या धेर थियो र अब शिक्षाको दृष्टिले हेर्दा पनि उहाँले जुन काव्यकृतिहरू लेख्नुभयो त्यसमा सरल नेपाली भाषाको प्रयोग गर्नु नै त्यो अशिक्षित समाज, त्यो निरक्षर समाजलाई सम्बोधन गर्नु हो, ताकि ती मानिसहरूले उनका काव्यको रस पान गर्न सकोस्। एउटा भयो। अनि दोस्रो, शिक्षाको ज्योतिसँग म यस कारणले हेर्छु भानुभक्तको योगदानलाई, भानुभक्तको उदयलाई, कि दार्जिलिङसँग जोडेर हेर्दा सबैभन्दा पहिला भानुभक्त समाजसित जोडिएर भित्र पस्नुभयो। उहाँको प्रवेश समाजमा रामायणबाट प्रवेश भयो। अनि दोस्रो, पाठ्य पुस्तकमा कवि भानुभक्तलाई पढ्नका निम्ति हाम्रा विद्यार्थी नानीहरूले त्यो एउटा सुयोग, त्यो एउटा अवसर पाएको देखिन्छ। यस कारणले गर्दा शिक्षा अनि साहित्य यी सबैसँग नै भानुभक्तको योगदान जोडेर आउँदछ। अब भानुभक्तको कवितामा जुन सहजता छ, जुन मौलिकता छ, जसलाई हामी नेपाली समाजलाई चट्ट छुन सक्ने हृदयग्राही भनौँ, त्यो भाषाले एकदम गाउँघरमा पनि अपठितहरू, अशिक्षितहरूले पनि अक्षर ज्ञान लिए भन्छन् नि। अब मूल रूपमा भानुभक्तको रामायण जुन छ, जसबाट हामी भानुभक्तलाई चिन्छौँ, यो रामायणलाई उहाँले अनुवाद गर्नुभएको हो कि भावानुवाद मात्र हो कि छाया अनुवाद हो कि यो अनुवादको कस्तो क्रम हो कि मौलिक कृति हो? अघि पनि तपाईले नै आफ्नो भूमिकामा भन्नुभयो, यो एउटा अध्यात्म रामायणको भावानुवाद हो। यो एउटा भावानुवाद हो, तर भानुभक्तले आफ्नो समाजलाई, आफ्ना मानिसहरूलाई, उनीहरूको जीवनशैलीलाई ध्यानमा राखेर यस अध्यात्म रामायणको नेपाली भाषामा अनुवाद गर्नुभएको छ। त्यस अर्थले पनि यसलाई हामीले एउटा मौलिक कृतिको रूपमा नै अहिलेसम्म पढ्दै आएका छौँ, जान्दै आएका छौँ। भनेपछि यसलाई मौलिक कृतिका रूपमा हेर्न सकिन्छ। हजुर। नेपाली साहित्यको पहिलो महाकाव्य भन्न मिल्ला यसलाई? एकदम मिलिन्छ।
एकदम मिल्छ। जसरी हामीले वाल्मीकिको जुन रामायण छ त्यस रामायणलाई हामीले आदि काव्यको रूपमा चिन्छौँ। 400 शताब्दीमा वाल्मीकिले यो काव्य लेख्नु भएको हो भने हामीले भानुभक्तको यो रामायण आउनुभन्दा अघि नेपाली साहित्यमा कुनै पनि महाकाव्यको रूपमा लेखिएको हामीले कुनै प्रमाण पाउँदैनौँ। यस कारणले गर्दा भानुभक्तको यस रामायणलाई हामीले आदि काव्यको रूपमा नै चिन्छौँ। अच्छा, भानुभक्तको योगदान नेपाली साहित्यमा महाकाव्य लेखनको थालनी गर्ने श्रेय पनि उहाँलाई जान्छ। हजुर, भानुभक्तलाई हामी आदिकवि भन्छौँ है। आदिकवि भनेको सुरुको कवि भनेर हामीले बुझ्दै आएका छौँ। तर भानुभक्त अगाडि पनि वसन्त शर्मा, इन्दिरस आदि कविहरू थिए। हजुर, र उहाँहरूको कविता र भानुभक्तको कवितामा के कस्तो भिन्नता पाइन्छ होला? भानुभक्तले जहिले पनि आफ्नो समाजलाई केन्द्रमा राखेर नै फुटकर कविताहरू रच्नु भएको छ। तर जहाँसम्म रामायणको प्रश्न आउँछ या रामायणको प्रसङ्गमा हामीले बोल्नुपर्ने हुन्छ, उहाँको यो कृति एकदमै सरल र सहज नेपाली भाषामा लेखिएको छ र धेरै आलोचकहरूले यसलाई हामीले नेपाली भाषा नभनेर खस भाषा भनौँ भन्ने पनि भनेको थियो, किनभने त्यति बेला यसलाई खस भाषाको रूपमा नै भनिएको छ। र हामीले लक्ष्मीप्रसाद देवकोटाको नेपाली साहित्यमा सर्वश्रेष्ठ पुरुषमा भानुभक्तलाई लिएर लेखेको निबन्ध धेरैचोटि पढिसकेका छौँ र त्यसमा पनि देवकोटाले यस अर्थमा भानुभक्तलाई नेपाली साहित्यको सर्वश्रेष्ठ पुरुष भनेका छन्। त्यो किन हो भने यसमा जुन नेपाली भाषाको प्रयोग गर्नुभएको छ भानुभक्तले, त्यो भाषालाई नै केन्द्रमा राखेर। अनि त्यस समय त्यति मात्र होइन, भानुभक्तले जब यस नेपाली भाषामा, किनभने त्यो समय नै यस्तो थियो जब संस्कृतको रगरगी थियो, संस्कृतमा लेखेकालाई मात्र विद्वान मानिन्थे, संस्कृतमा लेख्नेहरूलाई मात्र कवि मान्दथे र त्यो चुनौतीलाई स्वीकार गरेर कवि भानुभक्तले जनजिब्रोको भाषालाई आफ्नो काव्यका भाषा बनाउनु भयो। र यस कारणले गर्दा देवकोटाले भन्नुभएको छ, जुन समयमा नेपाली भाषाको एउटा स्तरीय भाषाको रूपमा गणना भएको थिएन, जुन समयमा नेपाली भाषाको कुनै व्याकरणसम्म लेखिएको थिएन, त्यस स्थितिमा भानुभक्तले कलम चलाउनु भयो र रामायण जस्तो काव्य र अन्य फुटकर कविताहरू दिनुभयो। यस अर्थमा पनि हामीले कवि भानुभक्तलाई अन्य उनका पूर्व कविहरू भन्दा हामीले आदि कविका रूपमा मान्छौँ, एउटा भयो। अनि उनी पूर्वका कविहरूमा हामीले दुईवटा काव्यधारा भन्छौँ, एउटा वीरधारा, अर्को भक्तिमा पनि कृष्णाश्रय। र कृष्णाश्रयमा पनि हामीले हेर्दाखेरि ती कविहरूका नेपाली भाषा प्रयोगमा पनि ब्रज, अवधी, मैथिली, संस्कृत भाषाहरूको भरमार प्रयोग भएर जब हामी ती कृतिहरू, ती कविताहरू पढ्छौँ, हामीलाई लाग्छ यो शुद्ध नेपाली भाषामा लेखिएको छैन। यस कारणले गर्दा जब हामीले फुटकर कविता नै पाउँछौँ भानुभक्तका र त्यसमा नितान्त त्यसले हाम्रो मुटुलाई छुन्छ, त्यसले हामीलाई मनलाई छुन्छ, किन भन्दा त्यो हाम्रो जनजिब्रोको भाषालाई साहित्यको भाषामा ल्याउने नै ठुलो काम गर्नुभएको कारणले गर्दा नै उनको मौलिकता, काव्यात्मकता, गेयात्मकतालाई ध्यानमा राखेर नै बाबुराम आचार्यले कवि भानुभक्तलाई आदि कविको रूपमा। हजुर, डाक्टर कविता लामा एकजना स्थापित कवि पनि हुनुहुन्छ र यहाँबाट आज हामी दुईवटा कविता सुन्नेछौँ र पहिलो कविताको निम्ति म यहाँलाई आग्रह गर्छु। अचेल त मैले धेरै कम कविता लेख्ने भएको छु, तर पनि अब तपाईको आग्रहमा मैले एउटा कविता लेखेकी छु। यो कविताको शीर्षक छ भ्रूण। हजुर, तिम्रो कोख मेरो सुरक्षित ठाउँ, तिम्रो कोख मेरो सुरक्षित ठाउँ, तिम्रो सास भित्रको न्यानो संसार, तिम्रो हातको पहिलो स्पर्श र धरती छुनुको स्पर्शले कोखको जालो भित्र अनगिन्ती सपना बुन्थे, आफू जिउँदो हुनुको आभास पाउँथे। रगतका सिराहरूले म मान्छेमा, रगतका सिराहरूले म मान्छेमा रूपान्तरित हुँदै गरेको एउटा सुखद क्षण। पुलकित मेरो सासले तिम्रो स्नेह ओर्थे र ओछ्याउँथे, तिम्रो साससित म हुर्किरहेथे। कहिलेकाहीँ तिमी एकान्तमा, कहिलेकाहीँ तिमी एकान्तमा आँसु झार्थ्यौ, छटपटिन्थ्यौ असह्य पीडामा। मेरो जीवनको मोल तोकिने हो कि तिमीमा
शङ्का थियो, त्यो भई तिम्रो अनुहारमा हुन्थ्यो। छोराको रहरमा भित्रिएका क्रेडल, प्राम र बाइसकल देखेर आकार लिन थालेका खुट्टा चलमलाउनाले तिमी उन्मुक्त हाँस्थ्यौ। घडी, दिन, महिना हुँदै मेरो ओल्टे कोल्टे र सास फेराई भुँडीमा कान थापेर सुनेको बाबाको उत्साह। क्यालेन्डरमा रातो मसीले कोडेको मेरो आगमन हुने दिन अझ पनि बाँचेको छ मेरो धुकधुकीमा। आँखाको रेखा, ओठको रेखी, चौरिएको शरीर, गुलाबी कुर्कुचाले संसार टेक्न अघि नै मलाई आमादेखि अलग गराइयो। म छोरीलाई अशुभ मानियो। प्रश्न गरियो मेरो अस्तित्वमाथि। म मान्छेको श्रेणीमा गणना भइन। अमान्य र अस्वीकारले मेरो जन्ममा निषेध गरियो। मानव अधिकारको हत्याले आमा बोलाउने पहिलो शब्दलाई सेतो कफनमा बेरेर अन्त कतै लगियो। धन्यवाद। साँच्चै मिठो कविता, साँच्चै मार्मिक अनि कारुणिक, प्रकृतिसित जोडिएको र प्रकृतिको पुकार यो कवितामा हामीले पायौँ। र हामी कुरा गर्दै थियौँ आदिकवि भानुभक्त आचार्यको नेपाली साहित्यमा के कस्तो योगदान रहेको छ भन्ने विषयमा। भानुभक्त आचार्य अघिका कविहरूको तुलनामा भानुभक्तको भाषा सरल, सहज अनि उहाँले नेपाली जनजीवनमा एउटा गहिरो छाप छोड्न सकेको हामीले पायौँ। भानुभक्तको समयमा पुस्तकहरू छापिँदैन थिए। उहाँले लेख्नुभयो, उहाँले जेलमा बसेर रामायण लेख्नुभयो अनि कविताहरू पनि फुटकर कविताहरू लेख्नुभयो। तर उहाँलाई नेपाली समाजसँग चिनाउने मोतीराम भट्टको ठुलो योगदान छ है। र मोतीराम भट्टलाईको योगदानलाई र भानुभक्तलाई तपाईँ कसरी हेर्नुहुन्छ? सबैभन्दा महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो यो, किनभने भानुभक्तलाई चिनाउने नै मोतीराम भट्ट। यस कारणले गर्दा मोतीरामको नाम नलिकन सायद भानुभक्तको उदय भयो भन्न कुरा कतै कतै मिल्दैन जस्तो मलाई लाग्छ। र त्यस समयमा जब भानुभक्तले कविताहरू कोर्थे हैन, त्यसमा पनि एकदम नेपाली कागजमा लेखिएका ती कविताहरूको उल्लेख पाइन्छ। कहीँ अक्षरहरू पनि मेटिएका, पछि पाइएका पाण्डुलिपिहरूमा यी सबै हामीले धेरैवटा किताबहरूमा उल्लेख्य पाउँछौँ। तर मोतीरामले बनारसमा भएको कारणले गर्दा मोतीराम भट्टमा एउटा समयको सचेतता थियो, समयसित हिँड्ने मोतीराम भट्ट। यसै कारणले गर्दा मोतीराम भट्टको आगमनसँगै नेपाली साहित्यमा श्रृङ्गार युगको पनि उदय भयो। त्यो किन भयो भन्दा मोतीराम भट्टले पारम्परिक जुन एउटा लेखनधारा थियो त्यसलाई पटक्क पछाएनन् र उनमा त्यो समयको सचेतता भएको कारणले गर्दा भानुभक्तको बारेमा कहीँ कतै सुनेको भरमा उनी काठमाडौँ पुगे, उनी तनहुँ पुगे, भानुभक्तका शाखा सन्तानलाई भेटे अनि ती बारे लेखिएका जुन बटुलेका बुदाहरू थिए त्यसलाई एकमुष्ट गरेर यिनले भानुभक्त आचार्यको जीवन चरित्र नै एउटा पुस्तक, जीवनी पुस्तक तयार गरे। यस कारणले गर्दा एउटा युवा मोतीराम भट्टमा त्यो प्रकारको सचेतता रहेको कारणले गर्दा नै आज भानुभक्तको उदयस्थित हामीले जुन वर्तमानमा यो नेपाली भाषा बोलिरहेका छौँ, यो नेपाली भाषाको उदय गर्नमा पनि मोतीराम भट्टको ठुलो अवदान रहेको छ। र यदि भानुभक्त नउदाएको भए नेपाली संसार के हुन्थ्यो होला भन्ने हामीलेमा एउटा प्रश्न मात्र होइन, हामीले यो प्रश्न पनि गर्नुपर्छ, यदि मोतीराम भट्ट नभएको भए भानुभक्तको बारेमा कसले हामीलाई प्रकाशमा ल्याइदिन्थे होला। यस कारणले गर्दा यहाँले जुन प्रश्न गर्नुभयो, मोतीराम भट्टको सबैभन्दा ठुलो योगदानै भानुभक्तलाई चिनाउने काम छ। यति मात्र होइन, पछि आएर यिनीहरूले जो युवाहरूको एउटा दफा थियो, मण्डली थियो,
बनारसमा ती सबै युवाहरूले मिलेर यिनको रामायणलाई पनि पहिलो संस्करणमा छाप्ने काम गरेको छ। विक्रम सम्वत 1941 तिर भएको काम हो। यस कारणले गर्दा मोतीरामको अवदान महत्त्वपूर्ण छ। यस कारणले गर्दा अहिले घरि नेपाली साहित्यमा मोती जयन्ती पनि पालन गरिने एउटा प्रथाको सुरु भएको छ। राम्रो। मोतीराम भट्टका विषयमा हामी फेरि अर्को विषयमा लामो चर्चा गर्नेछौँ, किनभने नेपाली साहित्यमा मोतीरामको योगदान विशेष र विशिष्ट रहेको छ र भानुभक्तलाई चिनाउने पनि उहाँले कार्य गर्नुभयो। भानुभक्तको रामायणदेखि बाहेक विशेष गरी बधु शिक्षा उहाँले एकै रातमा लेखेको भन्ने भनाइ छ र यो बधु शिक्षालाई लिएर कतिपय आलोचकहरूले पछिपट यो अलिकति नारी हरूप्रति अलिक हेय दृष्टिकोण राखिएको छ भन्ने खालको आलोचना पनि गरेको हामी पाउँछौँ है। तपाईँ एकजना नारीवादको अध्येता हुनुहुन्छ है र यसलाई तपाईँको दृष्टिकोणले बधु शिक्षालाई कसरी हेर्नुहुन्छ? बधु शिक्षा सुरुमा म विद्यार्थी छँदा यो कलिलो उमेरमा छँदा मलाई लाग्थ्यो कि भानुभक्त नारी विरोधी कवि हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो। तर जब मैले अध्ययन गर्दै गएँ, हुनु त अब मेरो जुन चाहिँ शोध अध्ययन थियो भानुभक्तका काव्यकृतिहरूको भाषिक अध्ययनै भएको कारणले गर्दा बधु शिक्षामा त्यहाँ विशेष गरेर यिनलाई कवि भानुलाई नारी विरोधी या एउटा रूढ विचार भएको परम्परावादी भनेर जुन एउटा आरोप लागेको थियो त्यो त्यस कवितामा प्रयुक्त एउटा आपत्तिजनक शब्द छ। याद भयो होला। तर त्यो शब्दलाई पछिबाट है गत केही वर्षमा अघि मात्रै हो काठमाडौँबाट डाक्टर रजनी ढकालले बधु शिक्षा कवितामाथि मात्रै यसको विश्लेषण र मूल्याङ्कन भन्ने एउटा कृति नै उहाँले निकाल्नु भएको छ र त्यो कृतिमाथि मैले भूमिका लेख्दा त्यो कृति जब मैले सम्पूर्ण रूपमा पढेँ त्यहाँ प्रयोग गरिएको जुन आपत्तिजनक शब्द छ त्यो शब्दको साटो वास्तवमा जुन पाण्डुलिपि उपलब्ध भएर रजनी ढकालले त्यस आधारमा उहाँले जुन कृति तयार गर्नुभएको छ वास्तवमा त्यो शब्द चाहिँ पश्चिमतिर चलिने पश्चिमतिर चलिने एउटा शब्द वैश्य भन्ने शब्द हो र यो चाहिँ एउटा अलिक उन्मुक्त प्रकारले एउटा हाँस्ने भन्ने प्रकारले त्यसलाई हेरेको कारणले गर्दा त्यो आपत्तिजनक मलाई लागेन। त्यो दृष्टिमा नै मैले हेरेको छु। एउटा भयो र म नारी विरोधी पहिला मान्थे, तर अहिले जब म किनभने हरेक काव्यकृतिलाई त हामीले कालजयी भनेका छौँ हैन। भानुभक्तका यी कृतिहरू सबै आजको सन्दर्भमा पनि उत्तिकै यो महत्त्वपूर्ण छ भनेका छौँ र आज जब म बधु शिक्षालाई ल्याएर हेर्छु, बधु शिक्षालाई ल्याएर हेर्दा त यो त एउटा हाम्रा छोरी चेलीलाई छोरी मान्छेलाई त अनुशासन सिकाएको रहेछ, हाम्रो कर्तव्य के हो त्यो सिकाएको रहेछ। तर मान्छेको सोच हो हामीले कुनै पनि कृतिलाई नकारात्मक र सकारात्मक दुवै दृष्टिले हेर्ने गर्छौँ र त्यस बेला त्यो आलोचना चाहिँ नकारात्मक दृष्टिले भयो, त्यसको सकारात्मकतापट्टि हामीले ध्यान दिएनौँ। तर वास्तवमा बधु शिक्षाले त्यो जुन अनुशासन देखाएको छ, कर्तव्य देखाएको छ, त्यसमा केही छ हामीलाई पनि कि हामीले आफ्ना पतिलाई चाहिँ ईश्वरै सम्झेर खुट्टामै गएर ढोक्नु भन्ने यो चलन केही परिवारमा त्यो चलन आज पनि छ। त्यो हो छ, तर कतिले यदि मान्न चाहेन भने त्यसको लागि मान्छे स्वतन्त्र छन्, त्यसमा हाम्रो भन्नुपर्ने के थियो। यस कारणले गर्दा मलाई बधु शिक्षा चाहिँ कवि भानुभक्तले नारीको विरोधमा लेखेको कृति हो भनेर भन्न पटक्कै मन लाग्दैन। यो कृतिलाई म अलिकति भानुभक्तको स्वभावसित पनि जोडेर हेर्छु। जब तारापति मित्रको घरमा पुगेर जुन प्रकारको सासु बुहारीमा कलह देखियो, झगडा देखियो, त्यो देखेर एउटा कविले तत्काल लेख्दा उनी भित्रको त्यो आक्रोश, उनी भित्रको त्यो अमेल कुराहरू काव्यमा आउनु, त्यो अभिव्यक्त हुनु, त्यो अस्वाभाविक मलाई लाग्दैन। यस कारणले गर्दा एकदमै स्पष्टवादी कवि भानुभक्त, जे मनमा त्यो मुखमा बोल्ने अलि झुकी पनि हो है। यस कारणले गर्दा मलाई बधु शिक्षा आजको सन्दर्भमा हेर्दा त्यति आपत्तिजनक र यसमा केही हामीले यसलाई नकारात्मक दृष्टिले हेर्नै पर्छ भन्ने चाहिँ लाग्दैन। यहाँले बहुत महत्त्वपूर्ण जानकारी पनि दिनुभयो है। हामी कविता सुन्ने क्रममा पनि छौँ र दोस्रो कविता हामी डाक्टर कविता लामाज्यूको सुन्नेछौँ। यो कविता एकदमै सानो छ। म अलिक अहिले घरि प्रेमका केही कविताहरू लेख्दैछु।
ती प्रेमका कविताहरूमा कोही बेला धेरै दुखेर लेख्छु, कोही बेला हाँसेर लेख्छु, कोही बेला खुसी भएर लेख्छु। तर मलाई लाग्छ कविहरू जब एकदम पीडित हुन्छ त्यति बेला धेर कविता लेख्न आउँछ कि जस्तो मलाई लाग्छ। र यो कविता मैले प्रेम कविताको रूपमा यहाँ प्रस्तुत गर्दैछु, श्रोतालाई म समर्पण गर्दै। यस कविताको शीर्षक छ दृष्टि। दृष्टि, हजुर। दुई थोपा आँसुले, हजुर, दुई थोपा आँसुले प्रेमको गीत नलेखिन्दो रहेछ। दुई थोपा आँसुले प्रेमको गीत नलेखिन्दो रहेछ। एकपल्ट लागेको चोटले फर्किएको प्रेम चोखो नहुँदो रहेछ। एकपल्ट लागेको चोटले फर्किएर आएको प्रेम चोखो नहुँदो रहेछ। तिमी मलाई टाढै बसेर हेर, तिमी मलाई टाढै बसेर हेर, सपनामा पनि नसम्झ विपना त कति दुख्दो छ, दुख्दो छ। दुखेर पनि हाँस्नु क्या मिठास छ जिन्दगीमा। तिमी एकपल्ट भक्कु दुखेर त हेर। धन्यवाद। साँच्चै जीवनको एउटा यथार्थ र मानव जीवनका उतार चढावहरूका विभिन्न पक्षहरूलाई लिएर कविहरूले यसरी नै सिर्जना गर्दै जान्छन्। भानुभक्त आचार्यको विषयमा चर्चा गर्नुपर्दा आजको समाजमा भानुभक्त कतिको सान्दर्भिक लाग्छ तपाईलाई? भानुभक्त सबैभन्दा पहिला कहिले पनि पुरानो नहुने विषय हो। हजुर। जति हामी नयाँ प्रकारले हेर्दै जान्छौँ भानुभक्तमा त्यति नयाँ कुराहरू पाउँदै जान्छौँ। यस अर्थमा पनि मलाई भानुभक्त आज पनि हामीले पढ्नुपर्छ जस्तो लाग्छ, किनभने कवि भानुले हरेक पल्ट समाजमा भइरहेका कुराहरूको उठान गरेर नै काव्यकृतिहरू लेखेका छन्। भक्तमाला हेर्नुहोस्, वधु शिक्षाको अहिले हामीले कुरा गऱ्यौँ, प्रश्नोत्तरमाला हेर्नुहोस्, फुटकर कविताहरू हेर्नुहोस्। तपाईँले फुटकर कुन कविताको कुरा गर्नुहुन्छ? तपाईँले शरीरमा क अक्षरबाट, क वर्णबाट उठेका शब्दहरूको प्रयोगसँग लेखी लिएर एकजना नारीलाई महिला अवस्था कस्तो प्रकारको अनुहार निनाउरो हुन्छदेखि लिएर फोहोर नबस्नु भन्ने अनुशासन फुटकर कविताहरूमा पनि देखाउन हुँदैन। मस्त प्राकृतिक दृश्य देखेर खुसी हुँदै चपला अबला अब एक सुरमा जस्ता एउटा रोमान्टिक कविता लेख्नदेखि लिएर रामायण जस्तो एउटा गम्भीर काव्य पनि दिने काम गर्यो भने तब हामीले भानुभक्तलाई किन नपढ्नु भन्ने प्रश्न पनि यहाँ उठ्न सक्छ। यस कारणले गर्दा भानुभक्त एकजना त म भाग्यमानी कवि मान्छौँ, अर्को लोकप्रिय कवि मान्छौँ, किनभने भानुभक्तले लोकप्रियता कमाएको कारणै हो भानुभक्तको रामायण। यस कारणले गर्दा हामीले रामायणलाई पनि विविध दृष्टिले हेर्छौँ। रामायणले कुन प्रकारको शिक्षा दिएको देखिन, रामायणमा भएका धर्महरू के छन्। विशेष गरेर मेरो अध्ययनले रामायणमा भएका धर्महरूलाई मैले 4 प्रकारका धर्महरू हेरेको छु। एउटा भयो सत्य, अर्को भयो प्रेम, अर्को भयो त्याग अनि अर्को भयो पवित्रता। यी 4वटा धर्मका कुराले मात्रै पनि हामी हेर्छौँ भने यसलाई काव्यिक दृष्टिले पढ्दा कति हो कति ती सौन्दर्यहरू छन्। यस कारणले गर्दा मैले अघि पनि भने भानुभक्त कहिले पनि हाम्रो निम्ति पुरानो हुँदैन। कवि भानुभक्तले हाम्रो समाजलाई, हाम्रो साहित्यलाई एउटा काव्यको दृष्टिले यी काव्यकृतिहरू दिनुभएको छ भने धार्मिक दृष्टिले पनि रामायणलाई उत्तिकै हामी महत्त्वपूर्ण काव्यको रूपमा स्वीकार्नु पर्छ। भानुभक्तका विषयमा धेरै अध्ययन अनुसन्धानहरू भइरहेका छन् र हुँदै आएका छन् र भविष्यमा पनि हुनेछन्। तर युवा पुस्तालाई, हजुर, अहिलेको युवा पुस्ताले भानुभक्त जो परम्परावादी लेखक भयो, छन्दमा कविता लेख्ने भयो, अहिलेको युवा पुस्ताले चाहिँ उनलाई कसरी ग्रहण गर्ने र त्यसबाट के खोज्ने? अहिलेको पुस्ताले जस्तै छन्दबद्ध कविताको कुरा भयो, अहिले नेपाली कवितामा जुन चाहिँ एउटा गद्य शैलीमा लेखिने एउटा होड चलेको छ, त्यसको साथसाथै अहिले घडी हाम्रा युवा पुस्ताहरू छन्दबद्ध कविता लेख्नमा पनि त्यतिकै होडबारीमा छ। त्यसमा भारतबाट सिक्किम पहिलो
स्थानमा आउँछ। अहिले हेर्नुहोस् हाम्रा युवाहरू छन्दोबद्ध, सादुर विकृत, सकधरा, सिकरेनी, वसन्त तिलका यी छन्दहरूमा कति मजाले कविताहरू गुनगुनाइरहेका छन्, रचिरहेका छन् यी युवाहरूले। यति मात्र होइन, आजको सन्दर्भमा हामीले भानुभक्तलाई युवाहरूमा यस कारणले लानुपर्छ, अघि मैले भने नि जुन प्रकारले एउटा ज्ञान दिएको छ नि आफ्ना कविताहरूबाट, अहिले हामीले युवाहरूलाई म धेरैवटा ठाउँमा मैले यो उल्लेख गरेको छु कि कवि भानुभक्तलाई हामीले अब नलेज सोसाइटीसँग जोडेर हेर्नुपर्छ। नलेज सोसाइटी भनेको अहिले हाम्रा युवाहरू के छन्, यो सोसाइटीको एउटा हिस्सेदारी भएर बाँचिरहेका छन् होइन, जहाँ हामी लेख्छौँ, जहाँ हामीले क्रिएट गर्छौँ, जहाँ हामीले प्रड्युस गर्छौँ, जहाँ हामीले डिस्ट्रिब्युट गर्छौँ, यी सबै कुराहरू अब हामीले भानुभक्त सम्बन्धी नलेज सोसाइटीभित्र बसेर यो कामहरू गरेन भने हाम्रा युवाहरूले के हुन्छ भन्दा आफ्नो नेपाली कविताको अनुहार हराएर जानेछ। वासुदेव त्रिपाठी सरले मलाई काठमाडौँमा एउटा प्रोग्राम भएको थियो, यो एउटा शतवार्षिकीको प्रोग्राम भएको थियो, भानुभक्तको जयन्ती हामीले मनाइरहेको स्थितिमा मैले भानुभक्तमाथि एउटा संगोष्ठी पत्र पनि त्यहाँ तयार गरेको थिएँ। बाहिर आएर मलाई वासुदेव त्रिपाठी सरले भन्नुभयो कि कविता तिमीले भित्र एउटा एकदमै राम्रो कुरा उल्लेख गर्यौ, त्यो के हो भन्दा भानु अध्ययन परम्पराभित्र हामीले भारतीय नेपाली कवितालाई बचाउनु हो भने छन्दोबद्ध शास्त्रीय छन्दमा लेखेका कविताहरूले बचाउनुपर्छ। हाम्रो अनुहार भनेको ती कविताहरू हुन् भनेर उहाँले यो कुरा भनेको मलाई आज पनि याद छ। यस कारणले गर्दा सिक्किमका अहिले विशेष युवा भाइ बहिनीहरूले हुन त कालिम्पोङबाट, दार्जिलिङबाट पनि छन्दमा, लोक छन्दमा लेख्ने नानीहरू छन्, तर सिक्किमबाट धेर मात्रामा यो गोपाल ढकालले जुन प्रकारले एउटा काम गरिरहनु भएको छ, नानीहरूले यो छन्दोबद्ध कविता लेख्दा मलाई लाग्छ यी नानीहरूले निश्चय पनि कवि भानुभक्तलाई नपढिकन छन्दोबद्ध कविता लेख्न सकेका होइनन् भन्ने कुरामा म विश्वस्त छु। यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। भानुभक्तलाई हामीले नलेज सोसाइटीसित जोड्न सक्छौँ र आजको प्राविधिक युगमा आज हामी एआईको युगसम्म पुगिसकेका छौँ र यो बेलामा भानुभक्तलाई विश्वमा चिनाउनको निम्ति र विश्व साहित्यमा उनको दर्शनलाई, उहाँको भनाइलाई, उहाँको लेखाइलाई पुर्याउनका निम्ति हामीले नलेज सोसाइटीसँग भानुभक्तलाई जोड्न अत्यन्त आवश्यक छ। आज हामीले आदिकवि भानुभक्त आचार्यको नेपाली साहित्यमा के कस्तो योगदान रहेको छ यस विषयमा चर्चा गऱ्यौँ। चर्चा धेरै गर्नु थियो तर समयले हामीलाई साथ दिइरहेको छैन र आजको कार्यक्रमको निश्चित समय सकिन लागेको छ र हाम्रो निम्तोलाई स्वीकार गरेर आज हामी माझ उपस्थित हुनुहुन्थ्यो सिक्किम विश्वविद्यालयमा नेपाली विभागमा प्रोफेसर डाक्टर कविता लामाज्यू। यहाँलाई आजको कार्यक्रममा यो महत्त्वपूर्ण विचार साझा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईलाई पनि धेरै धेरै धन्यवाद।